जङ्गबहादुर राणाबाट सुरु भएको जहानिया राणा शासनको 104 वर्षको कालखण्डमा अन्तिम महाराज श्री 3 मोहन शमशेर जङ्गबहादुर राणा हुन्। यद्यपि मोहन शमशेरको प्रमुख भूमिकामा नै जहानिया राणा शासनबाट तात्कालीन अवस्थाको राजनीतिक जटिलताका बीच देशलाई प्रजातन्त्र स्थापनामा अवतरण गराउन सफल भएको थियो। त्यसबेला विजय शमशेर प्रधानमन्त्री हुने सम्भावनाको निकटमा पनि थिए। राजा त्रिभुवनको प्रमुख सल्लाहकारको जिम्मेवारीमा रहँदै आएका विजय शमशेरले बेलायती उपनिवेशबाट भर्खरै मुक्त भएको भारतका लागि राजदूतको पद समेत सम्हालिसकेका थिए। तर विजय शमशेरको असमयमै भएको निधनले त्यो सम्भावना टर्यो। यिनै विजय शमशेरका छोरा पशुपति शमशेर जबराले, जसले 30 वर्ष लामो निर्दलीय पञ्चायत कालबाट 2046 सालको बहुदलीय प्रजातन्त्रमा दोस्रो अवतरण गराउन सफल भए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जो सानै भए पनि वैकल्पिक शक्तिको रूपमा आज पनि देशको राजनीतिक वृत्तमा उपस्थित छ। उनै राप्रपा अध्यक्ष पशुपति शमशेर जबराको जीवन वृत्तान्त प्रस्तुत गर्दैछौ कार्यक्रम आत्म वृत्तान्तमा। जहानिया राणा शासन कालका एक हस्ती पशुपति शमशेर जङ्गबहादुर राणा काठमाडौँको लक्ष्मी निवास दरबारिया परिवारमा विक्रम सम्वत 1998 साल वैशाख 25 गते उहाँको जन्म भएको हो। जब हामी शब्दको सहारा लिँदै उहाँको व्यक्तिगत विषयको पोयो उघार्न खोज्दै थियौं, उहाँले आफ्नो बाजे मोहन शमशेरलाई सम्झनु भयो। राज परिवारमा रोलवाला राणाको छोरा जन्मियो भने बढाई गर्ने चलन हुन्छ। पशुपति शमशेरले प्रफुल्लित मुद्रामा मुस्कुराउँदै भन्नुभयो, त्यो बेला रोलवाला राणाको सन्तान जन्मिँदा नै बढाई हुन्थ्यो। बाजे तेस्रोबाट दोस्रो तहमा सवारी होइबक्सनु भएपछि सिंह दरबारमा सर्नु भयो। लक्ष्मी निवास दरबारमा हो, जुन अहिले चाहिँ प्याराट्रुपले चलाइरहेछ। अब त्यो बेलामा मेरो बाजे लाटसा भइबक्सिन्थ्यो, मोहन शमशेर लाटसा भइबक्सिन्थ्यो। म जन्मिँदाखेरिमा चाहिँ अब त्यो त मैले आफै देखिनँ, तर त्यो बेला सुनाउने चाहिँ अब छोरा जन्मियो भने अब त्यो रोलवाला राणाजीको छोरा जन्मियो र ऊ रोलमा चढ्नेवाला राणा छ भने जन्मिँदै बढाइदिन्थ्यो। पछिल्लो समयमा के भयो भने अब तत्कालीन राजा त्रिभुवन गएर अब एउटा भनौँ छल गरेर त्यो बेलामा हिन्दुस्तानी राजदूतावास, यहाँ शीतल निवासमा हिन्दुस्तानी राजदूतावास थियो, त्यहाँ लिएर शरण लिन गइबक्स्यो। शरण लिएर उहाँ चाहिँ अनि त्यहाँबाट चाहिँ अब हिन्दुस्तानको सहयोगबाट उहाँलाई चाहिँ दिल्ली लग्यो प्लेनबाट। अब उहाँ गइसकेपछि यहाँनिर चाहिँ मेरो बाजेले भारदारी सभा बसालिबक्स्यो। अब बाहिर गएपछि अब राजालाई अपदस्थ गरिबक्स्यो र उहाँ यहाँ छोड्या 2टा नाति थियो त्रिभुवनको, जसमध्ये एकजना अब पछि फेरि पनि राजा भइबक्स्यो, ज्ञानेन्द्र साहदेव भइबक्सिन्थ्यो र उहाँको भाइ धीरेन्द्र, 2 जना थिए। उहाँहरूमध्ये भारदारी सभामा निर्णय गरेर नयाँ राजा घोषणा भयो। त्यो राजा आएर हामीसितै सिंहदरबारमा त्यहाँनिर बस्ने व्यवस्था भयो। अब मेरो बाजे र म भएर हामीसँगै गएको सम्झना छ मलाई चाहिँ। राज्याभिषेक पनि उहाँको गरे चाहिँ ज्ञान सरकारको गरेको पनि म याद गर्छु। र करिब 3-4 महिना चाहिँ उहाँ चाहिँ राजा भएको बेलामा अब हामी उहाँसित खेल्थेँ, बस्थेँ। अब सिंहदरबारमा हामी
भनौँ म 3-4 वर्ष जेठो थिएँ। उहाँलाई आफ्नो परिवारको तहबाट खेल्ने हेर्ने काम चाहिँ मलाई दिएको छ। उहाँको नेतृत्वमा भएको वार्तालाप जसमा मुख्य भूमिका मेरो बुवा विजय शमशेरले खेलिबसेको थियो, त्यसद्वारा नेपालले त्यो राणा शासनबाट सुरक्षित अवतरण, नयाँ व्यवस्था भनौँ प्रजातान्त्रिक व्यवस्थामा र जसमा चाहिँ राजा पनि भयो, राजासहितको तत्कालीन प्रजातन्त्रमा उहाँले पुनर्स्थापित गरिरहेको छु र उहाँ पछिल्लो राणा महाराज पनि भइरहेको छु, पहिलो प्रजातन्त्रको प्रधानमन्त्री पनि भइरहेको छु। त्यसैले उहाँले जुन ढङ्गबाट त्यो परिवर्तनलाई म्यानेज गरिरहेको छु कि व्यवस्थापन गरिरहेको छु, त्यो चाहिँ मेरो विचारमा अत्यन्त ठुलो देन हो जस्तो लाग्छ। त्यसपछि झण्डै 8 वर्षसम्ममा लक्ष्मी निवासमा बाल्यकाल बिताउँदै आउनु भएको पशुपति शमशेर पनि सिंहदरबार सर्नुभयो। राणा परिवारका विशेष गरी आफ्ना ठूलो बुवाका छोराछोरीहरू सहित 12-15 जना साथीहरू त्यहाँको 300 रोपनीको प्राङ्गणमा सँगै बस्ने खेल्ने गरेको स्मरण उहाँको मानसपटलमा आज पनि ताजा नै छ। पशुपति शमशेरको बाल्यकालका यस्ता धेरै चाहेर पनि भुल्न नसकिने अनगिन्ती यादका पुलिन्दाहरू छन्। तर यसमध्ये पनि आफ्नी आमासँग बिताएको एउटा दिन अझै खास छ उहाँको स्मरणमा। पशुपति शमशेर सानै छँदा हिउँ परेछ। हिउँ पर्दा अरूलाई त के किन हो जस्तो भए पनि उहाँकी आमाले पशुपति सहितका केटाकेटीलाई बगैँचामा हिउँ खेलाउनु भएछ। हामी एक अर्कालाई छापेर हिउँ खेलेका थियौं। त्यो पल सम्झदा अझै अनयुजल जस्तो लाग्छ, अभूतपूर्व लाग्छ। पशुपति शमशेर विगतका ती यादगार पलहरू पुनः सम्झदै बताउनुहुन्छ। अब मेरो त्यो बेलाको एउटा मित्र थियो, त्यो बेलाको सिद्धिमणि डाक्टरको छोरो हुनुहुन्छ। हेमाङ दीक्षित, अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। अनि हेमाङ दीक्षित एउटा मस्त खेल्ने मान्छे बाहिरको हुनुहुन्थ्यो। त्यो धेरै जसो त हामीले खेल्ने भने अब एकजना त बित्यो पनि, बुवाको एकजना उहाँको पिएको छोरा थियो एउटा धनश्वर गौतम भन्ने, बिति पनि सक्यो बिचरा। अब धेरै जसो त हामी आफै थियो, किनभने मेरो ठुलो बुवाको छोराछोरीहरू, हामीहरू के हाम्रा फुजूका छोराछोरीहरू हुँदाखेरिमा त 500 जना हामी नै थियौँ। अब अरू आएर हामीसित खेल्थे, विभिन्न दरबारका मान्छे आएर पनि खेल्थे। त्यसैले त्यो एउटा पूर्ण संसार आफैमा थियो। पशुपति शमशेर 12 वर्षको उमेरमा उहाँको बुबा विजय शमशेरको असामयिक निधन भयो। त्यस पश्चात भने उहाँ अध्ययनका लागि बेलायत जानुभयो। उहाँले त्यहाँबाट राजनीति र अर्थशास्त्रको विषयमा अक्सफोर्ड विश्वविद्यालयको न्यू कलेजबाट उच्च शिक्षा हासिल गर्नुभयो। अक्सफोर्डको उक्त कलेजमा खासै कडा रूपमा अनुशासनमा बस्ने भन्ने थिएन। पढ्नुपर्छ, परीक्षाका लागि तयारी गर्नुपर्छ भन्ने दबाब पनि कसैले दिँदैन थिए। पढ्नुपर्छ भनेर आफ्नै ज्ञान र मनले जान्नुपर्ने। तर फेरि बेलायतको पब्लिक स्कुलमा भने ज्यादै कठिन जीवन बिताउनु परेको अनुभव पनि छ उहाँसँग। खाना पनि रद्दी हुने, हिउँमा पनि कट्टु मात्रै थगाएर दौडनु पर्ने र एकदमै मेहनती र परिश्रमी तरिकाबाट त्यहाँ बिताएका समयले पछि राजनीति गर्दा पनि धेरै कुरा सिकाएको उहाँ बताउनुहुन्छ। जसले गर्दा गाउँ शहर दौडधुप गर्दा 15-20 दिनको लामो यात्रा तय गर्दा काम पनि सहज भएको उहाँको अनुभव छ। अक्सफोर्डमा अहिले अमेरिकामा पढाउने जस्तो गरेर मान्छेलाई चाहिँ एकदम स्ट्रिक्ट अनुशासनमा राख्ने चलन थिएन। अब त्यहाँ काम गर्दाखेरि मैले अब त्यो बेलाको रमाइलो गर्ने इत्यादि गर्ने त छँदैछ। मैले मुख्य पाठ के सिकेँ भने आफूलाई कसरी अनुशासन गर्ने थियो, कसरी कर लगाउँदिन्थ्यो पढ्न, उठ्न, तयारी गर्न, जाँचको लागि गर्न,
त्यो गर्दा गर्दै आफै गर्नुपर्ने र त्यो कुराले एक कुरा त्यो मलाई काम लाग्यो। अब बेलायतको पब्लिक स्कुलमा चाहिँ के हुन्छ भने असाध्यै कडा जीवन भोग्नुपर्छ। त्यहाँनिर जाँदा खाना पनि रद्दी हुन्छ, असाध्यै कडा जीवन। अब त्यो हिउँमा दौडाउँथ्यो हामीलाई कट्टु र ऊ मात्रै लगाएर। त्यसैले एउटा असाध्य परिश्रमी, असाध्य खप्न सक्ने जीवन चाहिँ त्यसले मलाई सिकायो। जुन चाहिँ पछि आएर यहाँ राजनीति गर्दा अब सिन्धुपाल्चोक जाँदा अब चाहिँ मुलुकको त मैले त 75 जिल्ला, तत्कालीन 75 जिल्ला घुमेको छु। त्यसरी घुम्दाखेरिमा पनि हिँड्न गर्न मलाई चाहिँ कठिनाइ किन हुँदैन थियो भने त्यो अनुशासन चाहिँ मैले पब्लिक स्कुलमा सिकेको थिएँ। मैले पब्लिक स्कुलमा पढ्दाखेरिमा असाध्य कठोर जीवन बिताउनु परेको थियो। अब राजनीति गर्ने भनेर यहाँनिर चाहिँ ठेगान गरेपछि अब त्यो बेलामा बाटो घाटो के पनि थिएन। अब सिन्धुपाल्चोक पस्ने भनेपछि त्यो 5 खालबाट हिँडेर सिन्धुपाल्चोकतिर जानुपर्छ, या त तल गएर कोदारी राजमार्गमा छ एउटा बाटो थियो, त्यहाँबाट चौतरासम्म पनि हिँडेरै जानुपर्छ। पछि गएर त चौतरामा पनि बाटो बन्यो, तर चाहिँ सुरुमा केही पनि थिएन। त्यसैले अब एकचोटि भनौँ न यहाँबाट हिँडेपछि 15-16 दिनको यात्रा जानुपर्छ, किनभने भरिया चाहिन्थ्यो, मान्छे लिन्थ्यो। अब बसेपछि अब अहिले सिन्धुपाल्चोक गएर बिहान गएर बेलुकी फर्किनु त कुरा थिएन। गएपछि 15-16 दिनको लगेर बस्नु पऱ्यो, त्यहीँ बस्नु पऱ्यो, त्यहीँ खानु पऱ्यो, त्यहीँ घुम्नु पऱ्यो। अब जम्मै यात्रा या घोडा या चाहिँ त्यो पनि टाँगन, त्यो त ठुलो घोडा त जाँदैन पहाडमा, टाँगन घोडाबाट या चाहिँ हिँडेरै गर्थ्यो। म विशेष धेरै जस्तो म हिँडेरै गरेँ। त्यसैले अब मलाई हिँड्न चाहिँ पटक्कै अप्ठ्यारो थिएन, किनभने म त्यो हिलमा पढ्दाखेरिमा कडा परिश्रम सिकाएको हुँदाखेरिमा जिउ ठिक थियो। अनि त्यहाँबाट चाहिँ दुःख सुख भोग्नु त्यति अस्तिलो थिएन। राजा वीरेन्द्रलाई अक्सफोर्ड बोलाउँथ्यो, अनि त्यहाँबाट चाहिँ सँगै लन्च खाइन्थ्यो। चिन्जान मेरो पहिलो चिन्जान त्यहीँ बस्यो। अनि पछि आएर यहाँनिर मैले भने नि त्यो सेरामा बस्न इत्यादि गरिबक्छ। उहाँसित मसित चिन्जान भएको भएर उहाँले विशेष पहल गरिबक्सेको थियो। बेलायतको अध्ययनपछि नेपाल फर्कनुभएका पशुपति शमशेरले तत्कालीन राजा महेन्द्रको समयमा गृह र पञ्चायत मन्त्रालयमा सहसचिवको रूपमा काम गर्नुभयो। तर तत्कालीन प्रधानमन्त्रीसँग फरक विचार राखिएकै कारण जागिर घोषियो। बेलायतमा रहँदै पशुपति शमशेरको तत्कालीन युवराज वीरेन्द्रसँग राम्रो चिन्जान थियो। वीरेन्द्रले राष्ट्र सेवामा लाग्नुपर्छ भनेर आग्रह गरे पनि त्यसपछि भने पशुपति शमशेरले सरकारी जागिरी भएर काम नगर्ने बताउनु भएछ। तर पछि वीरेन्द्रकै आग्रह अनुरूप त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा भन्ने संस्था, जसले नेपालमा उच्च तहको अध्ययन अनुसन्धान कन्सल्टेन्सी र प्रशिक्षणको कामहरू गर्यो। उहाँले त्यहाँ डाइरेक्टरको रूपमा काम गर्नुभयो। त्यसवखत उहाँकै सहकर्मी प्रकाश चन्द्र लोहनी भने डेपुटी डाइरेक्टरको रूपमा हुनुहुन्थ्यो। असाध्यै नाम चलेका नेपाली बुद्धिजीवीहरू आबद्ध रहेको उक्त संस्थाले नेपालको बौद्धिक क्षेत्रमा उत्कृष्ट काम गर्न सफल भएको थियो। पशुपति शमशेर बताउनुहुन्छ, तत्कालीन युवराज वीरेन्द्र राजा भएपछि 2030 सालमा म राजनीतिमा पसे। त्यो बेला अप्रत्यक्ष राजनीतिबाट आउनु पर्थ्यो। मलाई राजनीतिमा आउन 5 महिना लाग्यो। सुरुमा सिन्धुपाल्चोकको पाखर भन्ने गाउँमा लडेर उहाँ प्रधान पञ्च हुनुभयो र यसको 3 महिनापछि जिल्लाको उपसभापति बन्नुभयो र यसैको 5 महिनाभित्र भएको राष्ट्रिय पञ्चायतको चुनावमा उहाँ राष्ट्रिय पञ्चायत सदस्यको रूपमा चुनिनु भएको थियो। सहसचिव भएर काम गरे गृह र पञ्चायत मन्त्रालयमा। अब फरक पर्दा गर्दाखेरिमा चाहिँ अन्तमा मेरो जागिर खोसियो पनि। मैले चाहिँ फरक मत राखेका कारणबाट त्यस बेलाको उसमा त्यो खोसियो पनि। अनि पछि गएर पछि राजा त्यो बेला युवराज राजा थियो, जसलाई मैले बेलायतमा चिनेको थिएँ।
उहाँले मलाई चाहिँ होइन तिमी त फर्किनु पऱ्यो आएर यहाँनिर चाहिँ काम गर्नु पऱ्यो ऊ तत्कालीन युवराज राजले मलाई भनेछु मैले अब म यो मुलुकको कर्मचारी चाहिँ हुँदिनँ भनेर भने जागिर खोसेपछि यहाँ फेरि मलाई फर्क भनेर उहाँले बोलाइबोक्छु छु होइन अनि म चाहिँ यो कर्मचारी चाहिँ हुन्न भनेर भने त्यही बेला एउटा आर्थिक विकास तथा प्रशासन केन्द्र भन्ने त्रिभुवन विश्वविद्यालयसित सम्बन्धित एउटा संस्था बनेको थियो त्यसले चाहिँ अनुसन्धान गर्थ्यो अब कन्सल्टेन्सी गर्थ्यो अनि त्यसले चाहिँ प्रशिक्षण गर्थ्यो भेरी असाध्य उच्च तहको प्रशिक्षणहरू र अनुसन्धानहरू अब त्यसले ठुलो नाम पनि आर्थिक विकास तथा प्रशासन केन्द्र भन्नेले त्यसले चाहिँ हामीहरू त्यो बेलामा अब म डाइरेक्टर भएँ अब अहिले आएर हाम्रो अर्को कलिग हुनुहुन्छ उहाँ प्रकाश चन्द्र लोहनीजी त्यसको डेपुटी डाइरेक्टर हुनुहुन्थ्यो अब हामीले धेरै असाध्य नाम चलाए नेपाली बुद्धिजीवीहरूलाई त्यसमा चाहिँ ल्यायौँ र त्यसले उत्कृष्ट काम नेपालको लागि बौद्धिक क्षेत्रमा गर्यो पनि र नाम कमाए पनि अनि आएर 30 सालतिर हो क्यारे अनि तत्कालीन युवराज चाहिँ फेरि राजा भइसकेपछि म चाहिँ राजनीतिमा पसेँ अब राजनीतिमा पसेपछि म अब त्यो बेलामा अप्रत्यक्ष राजनीतिबाट आउनु पर्छ त्यसैले चाहिँ मलाई करिब 5 महिना लागेको थियो विभिन्न तहबाट लडेर आउनु म पहिला गाउँमा एउटा पाखर भन्ने गाउँ सिन्धुपाल्चोकमा लडेँ त्यहाँको उपप्रधान पञ्च भएँ त्यसको 3 महिनापछि चाहिँ म जिल्लाको उपसभापति बनेँ किन त्यो विभिन्न तहबाट नआइ हुँदैन थियो अनि 5 महिनाभित्र अनि त्यहाँ राष्ट्र पञ्चायतको चुनाव भयो अनि राष्ट्र पञ्चायतमा म चुनेँ यो चुनाव चाहिँ कुन सालतिर भएको थियो होला अथवा त्यो अब भनौँ प्रक्रियाहरू लगभग 29 सालमै सुरु भयो के अरे 30 सालमा म चुनित भएँ राष्ट्र पञ्चायत सदस्य भएर पशुपति शमशेरले आफ्नो बुबा विजय शमशेरको देहान्त पश्चात नै आफ्नो बुबाको अधुरो सपना पूरा गर्छु भन्ने अठोट लिनु भएको थियो मेरो बाजे मोहन शमशेरलाई राजनीतिक सरसल्लाह दिने बुबा निकै कला भएको व्यक्ति पनि हुनुहुन्थ्यो रे उहाँको तत्कालीन राजा त्रिभुवनदेखि बीपी कोइरालासँग पनि राम्रो सम्बन्ध रहेको थियो ताका उहाँ हिन्दुस्तानको लागि राजदूतको जिम्मेवारीमा पनि हुनुहुन्थ्यो त्रिभुवन महाराज धीराज बाचा भए सायद उहाँ प्रधानमन्त्री पनि होइबक्सन्थ्यो कि उहाँको नेपालबारे ठूलो सपना थियो यसलाई परिवर्तन गरौं यहाँको जनताको उपकार गरौं भन्ने उहाँ स्वर्गीय भएपछि म राजनीतिमा जान्छु भनेर 12 वर्षमा नै तयार भएको थिएँ त्यसैले म राजनीतिमा लागे पशुपति शमशेर बताउनुहुन्छ मलाई मेरो बुवा म 12 वर्ष हुँदा स्वर्गीय भयो बुवा स्वर्गीय भएपछि मेरो बुवा एउटा असाध्य राम्रो हरेक किसिमको कला भएको के उहाँ चाहिँ अब भनौँ न मुख्य सल्लाहकार मेरो बाजेको त्यो सम्पूर्ण कुराहरूमा सायद उहाँ उक्सिन्थ्यो होला अब अचम्मको कुरा उहाँलाई त्रिभुवन महाराज धीराजले अब तत्कालीन अरूहरूको पनि साथ सहयोग लिएर उहाँले बीपी कोइरालासित पनि असाध्यै राम्रो सम्बन्ध थियो उहाँ चाहिँ पहिलो राजदूत हिन्दुस्तानमा भएको छ अब त्यो उहाँको करे उहाँ बाँचिबक्स्या भए मान्छेको भनाइ है अब के हुन्थ्यो कसो हुन्थ्यो नबाँच्या मान्छेको भन्न उहाँ पनि बाँच्या त्रिभुवन महाराज धीराज पनि बाँच्या भए उहाँ सायद प्रधानमन्त्री पनि भएको थियो होला र उहाँको नेपालबारे एउटा ठुलो सपना थियो कि यसलाई परिवर्तन गरौँ यहाँको जनताको उपकार गरौँ भन्ने थियो उहाँ स्वर्गीय भएपछि म राजनीतिमा जान्छु भनेर मैले 12 वर्षमा ठेगाना दिएँ उहाँको अधुरो सपना म पूरा गर्छु भन्ने मेरो अटुट थियो त्यसैले म राजनीतिमा पसेँ हाल राष्ट्रिय प्रजातन्त्र पार्टी
राप्रपाको नेतृत्व गर्दै आउनुभएका पशुपति शमशेर जबरा 104 वर्ष लामो जहानिया शासनकाल र परिवारसँग जोडिने राजनीतिज्ञ हुनुहुन्छ। देश र माटो सुहाउँदो वैकल्पिक शक्तिको रूपमा मूल्य र मान्यताको राजनीतिसँगै जनअपेक्षा अनुसारको काम गर्न सकियोस् भन्ने सिद्धान्तमा आफू अघि बढ्दै आएको उहाँ बताउनुहुन्छ। आफ्नो राजनीतिक जीवन काललाई फर्केर हेर्दा आफूले जति काल सक्रिय राजनीति गर्नुभयो त्यो समय मूल्य र मान्यताकै राजनीति गरेकोमा त्यो पक्ष उहाँ आफैलाई राम्रो लागेको रहेछ। पछिल्लो समय राप्रपा एकत्रित रहिरहोस् र मूल्य र मान्यताको राजनीतिलाई निरन्तरता दिन सकियोस् भन्ने उहाँको अपेक्षा छ। आगामी दिनमा यो विरासत थान्न आफ्नो एकमात्र नाति रहेको बताउनु हुँदै उहाँ भन्नुहुन्छ, म पछि पहिलो लोग्ने मान्छे मेरो नाति हो। उनीकै राम्रो किसिमबाट हुर्किएको छ। हाम्रो मूल्य र मान्यताको परम्परालाई आफ्नो नातिले जोगाइराख्ने विश्वास समेत पशुपति शमशेरले व्यक्त गर्नुभएको छ। मैले जति काल राजनीति गरेँ मूल्य र मान्यताकै राजनीति गरेँ कि मैले यो मुलुकमा इमान्दारी साथ काम गर्न सकिन्छ भने, राजनीतिमा पनि इमान्दारी साथ काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण देखाए जस्तो लाग्छ। अब कति मूल्याङ्कन गरिरहेको छ त्यो त जनताको कुरा हो। अब जहिले मैले शासन चलाएँ, जहिले म मन्त्री भएँ, त्यो क्षेत्रमा चाहिँ मैले चाहिँ दक्षता साथ व्यवस्थापन गरेर त्यो मन्त्रालयलाई अत्यन्त उत्पादक, अत्यन्त चुस्त बनाउने कार्य गरेर आएको छु। अब पार्टी पनि चलाएर गरेँ। अब पार्टी चलाउनुमा, अब मन्त्रालय चलाउनुभन्दा पार्टी चलाउनु अत्यन्त गाह्रो रहेछ। अब पार्टीमा चाहिँ मेरो आशा अहिले आएर के छ भने राप्रपा एकत्रित होस्, त्यो एकत्रित राप्रपाले आफ्नो मूल्य म पछि पनि छोड्ने किसिमको राप्रपा बनोस् भन्ने चाहिँ मेरो ध्येय छ। मेरो अब एकजना छोरी चाहिँ अब खेमका परिवारमा बिहा भएको छ। उनीहरू चाहिँ दुईटा काममा अगाडि बढेका छन्। अब एउटा त उनीहरूको उद्योगपति बिजनेस गर्ने पक्ष छ। अब अर्को उनीहरूले एउटा ठुलो च्यारिटी संसारमा चलाइरहेको छ जहाँबाट बडो इमान्दारीको मूल्य र मान्यता राख्ने विद्यार्थीहरूलाई संसारभरबाट छानेर पढाउने काम उनीहरूले गरिरहेछन् कि त्यो चाहिँ असाध्य उल्लेखनीय काम त्यो मेरो छोरी र उसको मेरो ज्वाइँको तर्फबाट भइरहेछ। देवयानी चाहिँ अब देवयानीको अब पहिला कुरा त गऱ्यो भने बिचरा उसले चाहिँ असाध्य अस्थिरो समय यहाँनिर अब सबैलाई उसको नाम पनि थाहा छ, त्यो कारणले त्यसमा म जान चाहन्न। मेरो नाति, अब मेरो जम्मा एउटा नाति छ। अब म पछि पहिलो लोग्ने मान्छे त्यहाँ जन्मिया भने मेरो नाति हो। अब नातिको पनि असाध्य राम्रो स्थिति चाहिँ हुर्काउने काम चाहिँ देवयानीले गरिरहेको छ। अब उनीहरू दुईजना पनि मलाई लाग्छ भोलि गएर चाहिँ अब देवयानीको जीवनमा हेर्दाखेरिमा उसले पनि मूल्य र मान्यता असाध्य अडेर बडो अस्थिरो परिस्थितिसित मुकाबला गर्ने शक्ति देखा मान्छे हो। मेरो नाति पनि अत्यन्त राम्रो किसिमबाट हुर्किया छ। उसले पनि यो हाम्रो परम्परा कायम राख्छ भन्ने मलाई विश्वास छ। दर्शकबिन पशुपति शमशेर जङ्गबहादुर राणा, जसको व्यक्तित्व, जीवनशैली, अनुभव, चिन्तन र विचारबाट पनि हामीले हाम्रो इतिहासलाई थोरै भए पनि बुझ्न सहयोग गर्छ। तथापि यस्ता जिउँदा इतिहासहरूले सञ्चय र आर्जन गर्दै आएका शक्तिहरू छिन्न भिन्न र कमजोर हुँदै गएको छ। देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कायम भएको छ, तर पनि भुइँ मान्छेका आवाज र अधिकारहरू
बुलन्द हुन सकेको छैन। परिवर्तनका नाममा पटक पटक राज्य व्यवस्था र सत्ता सञ्चालन गर्ने पात्रहरू फेरिए, तर प्रवृत्ति फेरिन सकेन। बरु देशको राजनीतिक वृत्तमा दुर्दशा छाएको छ। आम मानिसको आँखामा खुसी ल्याउन सकिएको छैन। यस्तो संकट कालमा इतिहासले हामीलाई प्रश्न गरिरहेको छ र यिनै इतिहासका साक्षी रहेका व्यक्तित्वहरू मध्येका एक प्रश्नकर्ता हुनुहुन्छ पशुपति शमशेर झबरा। आजको आत्मवृत्तान्तमा उनै पशुपति शमशेरको जीवन कथा प्रस्तुत गर्ने कोसिस गरौं। हरेक मानिसका आफ्नै कथा व्यथाहरू हुने गर्छन्। ती भोगाइले र अनुभवले पक्कै पनि अरू मानिसहरूको जीवन अगाडि बढाउन पनि एउटा न एउटा पाठ पक्कै सिकाएको हुन्छ र ढाडस दिइरहेको हुन्छ। यस्तै प्रेरणाले भरिपूर्ण मानिसहरूको जीवन कथालाई पुनः प्रस्तुत गर्नेछौं कार्यक्रम आत्मवृत्तान्तको अर्को एपिसोडमा। नमस्कार।